म आज विद्यार्थीहरूको लागि गुगल क्लासरुम कसरी सही आफ्नो फाइदाको लागि प्रयोग गर्न सकिन्छ, यसमा के फिचर्स छन्, टिचरले असाइनमेन्ट कसरी दिन्छन्, कसरी असाइनमेन्ट सबमिट गर्ने, ग्रेड कहाँ हुन्छ, यसको गुगल क्लासरुममा इन्फर्मेसन कसरी डिस्प्ले हुन्छ जस्ता कुराहरू सिकाउन गइरहेको छु। म पशुपति तिमसिना एनएसटी ग्लोबल नेपाली स्कुलको अहिले कार्यवाहक प्रिन्सिपल। ह्यामबर्गर आइकन पनि भन्छन् कतिले। त्यसमा यो क्लासरुम भन्ने आइकन छ, जस्तो यो जिमेल अरू केहरू छन् एप्लिकेसनहरू, त्यस्तै हामीले चाहिँ युज गर्ने भनेको क्लासरुम, गुगल क्लासरुम, राइट। तर तपाईँकोमा सुरुमा पहिलोचोटि युज गर्दै हुनुहुन्छ भने यो गुगल क्लासरुम यहाँ नहुनसक्छ, यो एप चाहिँ तलपट्टि यो कतै होला, युजली यो सेकेन्ड सेक्सनमा आउँछ। चाहिँ सजिलोको लागि यहाँ माथि ट्र्याक गर्नुभयो भने नेक्स्ट टाइम तपाईँ जानु पर्दाखेरि फेरि तल स्क्रोल गरिराख्नु पऱ्यो। गुगल क्लासरुममा चाहिँ तपाईँले सुरुमा छिर्नको लागि दुई तरिका हुन्छ। तपाईँलाई टिचरले इन्भिटेसन पठाउनु पर्छ। अब लेट्स गो ब्याक। अब क्रिसको चाहिँ यहाँ क्लासेसहरूमा एउटा मात्रै देखियो होइन, इमेलमा। ओके, यो क्लास इन्भिटेसन 2022 फल नेपाली ल्याङ्ग्वेज बेसिक, यो पशुपति तिमसिनाले पठाएको। यहाँ म चाहिँ तपाईँले यसमा एकदम ख्याल गर्नुपर्छ। जस्तो हामीसँग घरमा एउटा ब्राउजर ल्यापटप युज गर्नुहुन्छ भने त्यसमा धेरै जिमेल अकाउन्टबाट लगइन भएको हुनसक्छ। पहिला अकाउन्ट स्विच गर्न नभुल्नु होला। जस्तो यहाँ स्विच अकाउन्ट छ, त्यसमा क्लिक गरेर तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ कुन अकाउन्ट चाहिँ त्यो क्लासमा जोइन हुने चाहिँ। तपाईँले सही इमेल एड्रेस चाहिँ यहाँ सिलेक्ट गर्नु पऱ्यो होइन। छैन भने एड गर्नुहोस्, युज एनदर अकाउन्ट गर्नुहोस्। तपाईँ चाहिँ अब क्रिस यहाँपट्टि तपाईँले सिलेक्ट गर्नुभयो भने अर्को कसरी पनि क्लास जोइन हुन सकिन्छ भनेर तपाईँहरूलाई देखाइहाल्ने है त। तपाईँले यो गर्न सक्नुहुन्छ एकदम मजाले, त्यसरी पनि जोइन हुन मिल्छ। अर्को तरिका भनेको तपाईँले चाहिँ यहाँ आएर जोइन क्लास गर्नुहोस् होइन, क्लिक गर्नुहोस् जोइन क्लास। अब यहाँ कोड हाल्नु भयो भने पनि तपाईँले मजाले जोइन गर्न सक्नुहुन्छ। कोड चाहिँ कहाँ पाउने त भन्दाखेरि तपाईँको टिचरले प्रोभाइड गर्न सक्नुहुन्छ। यो हाम्रो क्लासको कोड यो चाहिँ योपट्टि। ल हामी चाहिँ अब जोइन हुँ पनि। अझै अर्को एउटा तरिका पनि छ, तपाईँको टिचरले यो लिङ्क पनि सेन्ड गर्न सक्नुहुन्छ होइन। जस्तो इमेलबाट अनि क्लास कोडबाट अथवा यो लिङ्कबाट है। यो लिङ्कमा गएर पनि तपाईँ जोइन हुन सक्नुहुन्छ, गाह्रो छैन यो। ल म जोइन गरेँ यो क्लासमा। ओके, अब तपाईँले गएर यहाँ क्लासेसमा हेर्नुभयो भने क्रिसको दुईवटा क्लास आयो नि त। अलराइट, अब त भयो हामी क्लासमा जोइन भयो। क्लासमा जोइन भइसकेपछि के छ त, कसरी नेभिगेट गर्ने यो गुगल क्लासरुम भन्ने कुरा म देखाइहालेँ है। स्टार्ट विथ द स्ट्रिम। स्ट्रिममा यहाँ भनेको एज टिचर स्टार्ट्स पोस्टिङ हिज स्टफ अर एज स्टुडेन्ट कमेन्ट्स, यो चाहिँ टाइमली क्रोनोलोजिकल अर्डरमा तपाईँले यो म्यासेजहरू देख्नुभएको छ होइन। अब यसमा धेरै कमेन्ट हुन्छ, धेरै इन्फर्मेसन आइरहेको छ। तर तपाईँलाई कुनै स्पेसिफिक ठाउँमा जान छ भने के गर्न सक्नुहुन्छ भने क्लासरुममा गएपछि, क्लास वर्क ट्याबमा गएपछि यहाँ चाहिँ टपिक्स चाहिँ क्रिएट गरेको हुन्छ युजुअली। यहाँ चाहिँ हाम्रो दुईवटा मात्रै टपिक छ, अनाउन्समेन्ट र क्लास रेकर्डिङ। जस्तो तपाईँलाई क्लास रेकर्डिङमा जान छ भने अब तपाईँ यहाँ गएर यत्रो खोज्दाखेरि अथवा पाइला नपाइला टाइम लाग्ला। इन्स्टेड तपाईँ यहाँ क्लास रेकर्डिङमा, क्लास वर्कमा जानुहोस्, क्लास रेकर्डिङमा जानुहोस्, अनि क्लास रेकर्डिङ के सेयर भएको छ त्यो चाहिँ युज गर्न सक्नुहुन्छ। अब हाम्रो प्रत्येक क्लासहरू यहाँ सेयर हुन्छ। यो लिङ्कमा क्लिक गर्नुहोस्, अनि यो पासकोड छ, यो पासकोड कपी गरेर यहाँ लिङ्कमा क्लिक गरेपछि यसमा चाहिँ पेस्ट गर्नुहोस्, राइट क्लिक गरेर अनि वाच रेकर्डिङ। अब जस्तो यो भिडियो देख्नुभयो। युजुअली अरू पनि हुन्छ, जस्तो असाइनमेन्ट भन्ने त्यो यसमा छैन, त्यो एड हुन्छ। अब जस्तो यसमा छ, यहाँ हेर्नुहोस् असाइनमेन्ट। असाइनमेन्टमा चाहिँ यहाँ असाइनमेन्टहरू जति सबै आउँछ यसरी होइन। अनि भ्यू वर्क तपाईँको धेरै ठाउँबाट सेम इन्फर्मेसन देखिन्छ है। अब म के सिकाउँछु तपाईँहरूलाई भने कसरी असाइनमेन्ट सबमिट गर्ने।
फ्री ह्यान्ड यो एप्लिकेसन ड्रइङ्सपट्टि चाहिँ राम्रो होला आई थिङ्क तपाईँको टिचरहरूले पनि यो नै यही एप अथवा समथिङ लाइक दिस युज गर्नुहुन्छ अलवेज अलाउ पपअप्स एन्ड रिडाइरेक्ट्स फ्रम यो है त लिङ्क डन यो हो हामीले सबमिट गर्न लागेको पेज होइन यसमा क्लिक गरेपछि के गर्नु छ भने हामीले चाहिँ फ्री ह्यान्ड छ यसमा अब तपाईँले टेक्स्ट लेखेर टाइप पनि गर्न सक्नुहुन्छ यो टेक्स्ट बक्स भयो होइन अब डिफ्रेन्ट इमेजेस एड गर्नको लागि यहाँ अप्सन छ अब गुगल ड्राइभ फोटो बा युआरएल क्यामेरा होइन डिफ्रेन्ट सेप हियर लाइन्स हियर राइट सो हामीले गर्ने भनेको चाहिँ यो स्क्रिबल सिलेक्ट गर्नु होला त्यसपछि हामीले लेख्न सकौँ जस्तो क लेख्नु पऱ्यो भने तिमीले यसरी क माफ गर्न ल मेरो ह्यान्डराइटिङ त्यस्तो राम्रो छैन ख सबमिट गर्न सक्नुहुन्छ है त अब यसलाई सेयर कसरी गर्ने त यो तपाईँले डाउनलोड गरेर सुत्दै सबमिट गर्न आवश्यक छैन है त्यो पनि गर्न मिल्छ यहाँ तपाईँले यसलाई चाहिँ डाउनलोड गरेर त्यो फाइल नै अपलोड गर्न मिल्छ तर त्यो गर्न आवश्यक नभएको भएर अब यसमा चाहिँ के गर्न सकिन्छ भने यसलाई चाहिँ अब अहिले चाहिँ कसैले पनि एक्सेस गर्न मिल्दैन तपाईँले लिङ्क कपी गर्नुभयो भने पनि यहाँ चाहिँ अब जेनरल एक्सेस चाहिँ के दिने भन्दाखेरि अब एनी वान विथ द लिङ्क गर्न चाहनुभयो भने त्यो भ्युवर एक्सेसिबिलिटीले चाहिँ मिल्दैन त्यही भएर एडिटर अनि कपी लिङ्क गर्नुहोस् गर्दैछौँ अब सबमिट कसरी गर्ने त यसलाई टर्न इन गर्नुहोस् है क्लिक गर्नुहोस् सेज राइट यो भयो सो यहाँ भ्यू योर वर्क गएपछि तपाईँको यो छ होइन अब असाइनमेन्ट छुट्यो हेर्ने भने रिटर्न मिसिङ होइन तपाईँको अरू केही क्वेसन छन् भने कृपया लेख्नु होला मेसेज गर्नु होला